एउटा गोकर्ण अनुभव, एउटा धन्दकारी अनुभव, एउटा धुन फेरि हल्ला थाले। 2 मिनट के नाच्या थियो हल्लै आउँछ। अनि त्यसपछि धुन्धकारी एउटा छोरो को भयो त भन्दा धुन्धुलीबाट जन्मेको धुन्धकारी, अर्को भयो गोकर्ण अनुभव। यस्तो प्रकारले 2वटा सन्तान भए। अनि गोकर्ण पण्डितो ज्ञानी, धुन्धकारी महाकल। गोकर्ण एकदम पण्डित ज्ञानी हुनुभयो, सबैलाई शिक्षा दिने, सबैलाई दया राख्ने, प्रेम भाव भएको हुनुभयो। किन त भन्दा सन्यासीको कृपाबाट दिएको फल गाईले खाएर जन्मेको कारणले गोकर्ण साह्रै ज्ञानी हुनुभयो। अनि उता जन्मेको थियो नि त्यो बहिनीको छोरो, त्यो ल्याएर पालेको त्यो धुन्धकारी। यी दुईटै के भयो? दुईटै प्रख्यात भयो हुन छ, तर एउटा कुख्यात एउटा प्रख्यात। गोकर्ण के हुनुभयो? प्रख्यात हुनुभयो, सबैले माया गर्ने, प्रेमपूर्वक सबैले बाबु भन्ने माया गर्ने। अर्को कुख्यात भएर गयो धुन्धकारी। अनि त्यो धुन्धकारीको स्वभाव कस्तो थियो भने सुन्नुहोस्, कहिले स्नान आदि कर्म नगर्ने बिचरा। त्यतिखेर जन्मिने बित्तिकै आमाले हतार गरेर धोइपो हाले नगरिकन दिदी कहाँ ल्याइदिएकी, जन्मिया बेलदेखि मरि गएर नआएको। कति फोहोरी थियो होला। के भने त स्नान शौच क्रियाहीन हो। स्नान आदि शौच भनेको पवित्र, यस्ता आदि कर्मबाट हीन भएको, दुर्भिक्ष जीवमा लाए, त्यही कारण साह्रै क्रोधी स्वभाव भएको। यस्तो खालको त्यो के थियो भन्दा धुन्धकारी थियो। त्यसले चौर सबैका धन सम्पत्तिलाई गएर छोड्थ्यो। गाउँमा जान्थ्यो, बालकहरूलाई हिँड खेल्न नभन्थ्यो, लिएर जान्थ्यो। जाँदा जाँदै पर कुवा देख्थ्यो, त्यही कुवामा बच्चो खसालिन्थ्यो। छैन तेरो कहाँ गयो कहाँ गयो। अनि साथमा त्यो साङ्लाले बाँधेको कुकुरलाई लिएर डोराएर हिँड्थ्यो। अनि नखाने कुराहरू सब अस्तेन भनेको, सब भनेको मरेको लासको निमित्त दिएका अन्नहरूको अथवा देउरी हातले भोजन गर्थ्यो। त्यस्तो थियो धन्धकारी। अनि एक दिन त त्यति मात्र हो र, चण्डालको स्वभाव गरेको, बेस्याहरूलाई ल्याएर राख्ने, अनि एक प्रकारका नचाहिँदा कर्महरू गर्ने। यो गर्दा गर्दै एक दिन के भएछ भन्दा तत्पिता कृपणम प्रोच्चर धनहीनो रुरोध। एक दिन पिताजीको भाजाती सबै धन के गरेछ, चोरेर लगेछ। अनि त्यो बाबुको धन चोरिसकेपछि अनि पिताजी के गर्न लाग्नुभयो, त्यो छोराले गरेको कुकर्म देखेर साह्रै रुन लाग्नुभयो। वन्य